स्विट्जरल्यान्ड को जेनेभा में पहिलो पटक ग्रेटर नेपाल को नक्सा सहित प्रदर्शन सुगौली सन्धि पछि भारतीय उपनिवेश में राखिएको नेपालको भूमि फिर्ता गराउन माग गर्दै जेनेभा में ग्रेटर नेपाल को नक्सा सहित विरोध प्रदर्शन। इस बारे संपूर्ण जानकारी भिडियो में। तो जैसे ग्रेटर नेपाल के बारे में मैं आपको न्यूज देता हूं, आज भी इसी तरीके से एक इम्पोर्टेंट न्यूज आपके साथ शेयर करने वाला हूं। नेपाली मीडिया का एक न्यूज है जिसके बारे में रिएक्शन देने वाले और आपके साथ वीडियो शेयर करने वाले ग्रेटर नेपाल के रिलेटेड। ग्रेटर नेपाल के रिलेटेड नेपाली मीडिया ये बात कर रहा है कि नेपाल जल्द ही ग्रेटर नेपाल को हासिल कर लेगा। तो आइए देखते हैं कि ग्रेटर नेपाल को नेपाल किस तरीके से हासिल करेगा, क्योंकि नेपाल की मीडिया ने एक रिपोर्ट शाया की है यानी जारी की है जिसमें ये बात की जा रही है कि नेपाल के बड़े बड़े पॉलिटिशियन भी इसमें साथ देने वाले हैं, जिसमें केपी ओली शर्मा का भी नाम लिया जा रहा है। तो आइए आज की वीडियो देखते और आपके साथ शेयर करते कि क्या सच में ग्रेटर नेपाल बहुत जल्दी बनने जा रहा है। चलिए वीडियो को शुरू करते और आपके साथ शेयर करते ग्रेटर नेपाल कैसे जल्दी बन सकता है। दर्शकबिन प्रचण्ड नेतृत्वको वर्तमान सरकार परिवर्तन गर्नु हुँदैन, यदि परिवर्तन गर्ने हो भने मध्यावधिमा जानु पर्छ भन्दै आज नेता वामदेव गौतमले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। मन्त्री बस्नेतको कडा चेतावनी, विपन्नलाई निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही हुन्छ भन्दै आज मन्त्री बस्नेतले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। स्विट्जरल्यान्डको जेनेभामा पहिलो पटक ग्रेटर नेपालको नक्सा सहित प्रदर्शन सुगौली सन्धिपछि भारतीय उपनिवेशमा राखिएको नेपालको भूमि फिर्ता गराउन माग गर्दै जेनेभामा ग्रेटर नेपालको नक्सा सहित विरोध प्रदर्शन। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। संयुक्त राष्ट्र संघको अगाडि ब्रोकन चेयरमा ग्रेटर नेपालको नक्सा प्रदर्शन विश्वको ध्यान आकर्षण। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। बेजिङमा उठ्यो ग्रेटर नेपालको मुद्दा, नेपालमा कायम भारतीय उपनिवेशको कडा विरोध। भारतीय उपनिवेश अन्त्य नभएसम्म नेपालको राजनीतिक विकास सम्भव नहुने भन्दै आज नेपालले गरे यस्तो कुरा सार्वजनिक। माधव कुमार नेपालको आशंका, ओरीले प्रचण्ड सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउँदैछन् भन्दै आज माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि रबेलामे छानेका अनेक आरोप, यसबारे पूरा जानकारी भिडियोमा। प्रधानमन्त्रीलाई राजेन्द्र पाण्डेको यस्तो सुझाव, काम गर्न नसक्ने सचिवालय विघटन गरिदिनुहोस् भन्दै आज पाण्डेले दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो सुझाव। प्रधानमन्त्रीले सत्तारूढभित्रै अर्को गठबन्धन जन्माउनु कुर्सी टेकाउनु खेल मात्रै हो भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। स्वास्थ्य मन्त्री बस्नेतको चेतावनीले 10% निःशुल्क उपचार नगर्ने अस्पताललाई कडाभन्दा कडा कारवाही हुन्छ भन्दै आज स्वास्थ्य मन्त्री बस्नेतले गरे भर्खरै यति ठुलो घोषणा। भर्खरै आयो यस्तो खबर, ग्रेटर नेपाल बन्ने ठुलो सम्भावना, यी शक्तिशाली राष्ट्रहरूले नेपाललाई सहयोग गर्ने। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। रिपोर्टका साथ तपाईहरुमा उपस्थित भइसकेका छौँ। दर्शकबिनहरु, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरु, तपाईहरु हामीलाई कहाँ र कुन ठाउँ, देशदेखि अथवा विदेशदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। दर्शकबिनहरु, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। स्विट्जरल्यान्डको जेनेभामा पहिलो पटक ग्रेटर नेपालको नक्सा सहित प्रदर्शन गरिएको छ। सुगौली सन्धिपछि भारतीय उपनिवेशमा राखिएको नेपालको भूमि फिर्ता गराउन माग गर्दै पहिलो पटक जेनेभामा ग्रेटर नेपालको नक्सा सहित विरोध प्रदर्शन गरिएको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा लामो प्रयासपछि ग्रेटर नेपालको नक्सा लिएर संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद अगाडि उभिन पुगेको हो। जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको अगाडि ब्रोकन चेयरमा ग्रेटर नेपालको नक्सा प्रदर्शन गरिएको हो। ब्रोकन चेयरमा गर्ने भनिएको प्रदर्शन जेनेभामा दिनभरि पानी परेपछि रोकिएको थियो। उक्त कार्यक्रम सम्पन्न गरिएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले जानकारी दिएका हुन्। संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूका झन्डासँगै राखिएको नेपालको राष्ट्रिय झन्डाका अगाडि ग्रेटर नेपालको नक्साका साथ उभिएर नेपाली जनताका नाममा कसम खाँदै संसारलाई आफ्नो पीडाको आवाज र विरोधको स्वर सुनाउन पाउने ठाउँमा उभिएर
ग्रेटर नेपालको नक्सा देखाउन पाएको नेपालको भनाइ समेत रहेको छ। ग्रेटर नेपालको नक्सा प्रदर्शन गरी नेपालको जमिनमा भारतीय उपनिवेशको विरोध गरिएको थियो। दर्शक विनेशगरीहरुको समाचार तर्फ लागौं। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले चीनको राजधानी बेजिङमा नेपाली भूमिमा कायम भएको भारतीय उपनिवेशको विरोध गरेका छन्। बेजिङको इन्टर कन्टिनेन्टल होटलको सभा कक्षमा आयोजित एक कार्यक्रममा नेपालले सम्बोधन गर्दै भारतले नेपालको करिब 60,000 वर्ग किलोमिटर जमिन उपनिवेशमा राखेको उल्लेख गरेका हुन्। भारतीय उपनिवेश अन्त्य नभएसम्म नेपालको राजनीतिक विकास सम्भव नहुने पनि फणेन्द्र नेपालले बताएका छन्। बेजिङमा आयोजना भइरहेको राजनीतिक विकास प्रवर्तनका लागि एसियाली ज्ञान एसियन विजडम टु प्रमोट पोलिटिकल एडभान्समेन्ट नामक कार्यक्रममा नेपालले उक्त धारणा राखेका हुन्। फोरम अन कन्टेम्पोररी चाइना एन्ड ओल्ड अन्तर्गत उक्त कार्यक्रम आयोजना गरिएको हो। दर्शक विनेशगरीहरुको समाचार तर्फ लागौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्नका लागि कुल सयको 10% निशुल्क नछुट्याउने अस्पताललाई कारवाही गर्ने बताएका छन्। नेसनल बाथरूम सेन्टरको 10औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले कानुन अनुसार कुल सयको 10% विपन्न असहाय व्यवहारिसे बिरामीको लागि छुट्टै निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्न चेतावनी समेत दिएका हुन्। जेठ 21 गते मन्त्रालयले सबै अस्पताल र 753 स्थानीय तहलाई पत्रचार गर्दै 10% निशुल्क उपचारको व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्री बस्नेतले विपन्न गरिब र असहाय बिरामीको पहिचान गर्ने काम प्रत्येक ओडालाई दिएको भन्दै ओडा कार्यालयले पहिचान गरेर सिफारिसको आधारमा हरेक अस्पतालले विपन्न र असहाय बिरामीको लागि 10% सय्या निशुल्क उपचार गर्नुपर्नेमा जोड समेत दिएका हुन्। स्वास्थ्य मन्त्री बस्नेतले भने अस्पतालहरूले विपन्नलाई निशुल्क उपचार गरे नगरेको स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने समेत उहाँको भनाइ समेत रहेको छ। दर्शक विनेशगरीहरुको समाचार तर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामे छानेले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको पद खुस्किन्छ कि भनेर जोगाउने रणनीतिमा लागेको दावी समेत गरेका छन्। उनले सत्ता टिकाउनकै लागि प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाएको समेत बताएका हुन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय राष्ट्रपति कार्यालय गृह मन्त्रालय रक्षा संस्कृति पर्यटन तथा नागरिक उडान राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै सभापति रवि लामे छानाले प्रधानमन्त्री प्रचण्ड जनतालाई राहत दिने मुलुकको महत्त्वपूर्ण मुद्दामा केन्द्रित हुनुको साँटो सत्ता टिकाउने खेलमा अलमलिएको आरोप समेत लगाएका हुन्। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरेको र सत्तालाई सर्वोपरि ठानेर बचाउने खेलमा लागेको दावी समेत उनको रहेको छ। राज्य संयन्त्रले राम्रोसँग काम गर्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनका लागि संसदीय विशेष समिति गठन गर्न माग समेत गरे पनि सरकारले व्यवस्था गरेको आरोप समेत उनले लगाएका छन्। दर्शक विनेशगरीहरुको समाचार तर्फ लागौं। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धन सरकार ढाल्ने प्रयासमा रहेको बताएका छन्। काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधनको क्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओली चलखेलमा लागेको उनले दावी समेत गरेका हुन्। ठुलो पार्टीले समाजवादी शक्तिलाई एकता बनाउन चाहेन उनले भने। केपी शर्मा ओलीले काङ्ग्रेसले नै सरकार चलाओस् साथ दिन तयार छौँ भनिरहेका छन् सुन्नुभएको होइन भन्दै उनले प्रश्न गरेका छन्। नेपालले कम्युनिस्ट पार्टीका नेताले नै कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन कोसिस गर्नु विडम्बनापूर्ण भएको दावी समेत गरेका छन्। कस्तो विडम्बना त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला उनले प्रश्न गरेका छन्। जुन पार्टीका नेताले कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको सरकार ढाल्न खोज्दैछन् दलाल पुँजीवादसँग उद्धार पुँजीवाद र उदार समाजवादसँग आफूलाई जोडेको शेरबहादुर देउवालाई अघि बढाउन खोजेका छन् त्यसका लागि ओलीले अनेक प्रयास गरिरहेका छन् भन्दै माधव कुमार नेपालले यस्तो कुरा सार्वजनिक गरेका हुन्। दर्शक विनेशगरीहरुको समाचार तर्फ लागौं। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले अहिले सरकार परिवर्तन गर्न आवश्यक नै नभएको बताएका छन्।
उनले अब सरकार परिवर्तन गर्नु भनेको अब नेपालमा कसैको पनि सरकार चल्दैन भन्नु जस्तै हुने बताएका हुन्। उनले बरु अब सरकार परिवर्तन गर्नतिर लाग्नु भन्दा मध्यावधिमा जानुपर्ने सुझाव समेत दिएका हुन्। उनले विद्युतीय निर्वाचन गर्दा महँगो नहुने बताएका छन् भने प्राइम टाइम्स टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग पुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले हुने मध्यावधि निर्वाचनमा जनताले एक दललाई बहुमत दिनुपर्ने समेत बताएका हुन्। उनले अहिले पनि पुरानै दलको सर्वस्व रहेको सुनाएका छन् भने उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग देश विकास गर्ने लिखित दस्तावेज नभएको समेत बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेसँग धेरै अभाव रहेको टिप्पणी समेत गरेका हुन्। दर्शक विदेश गरी अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालय विघटन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रश्न उत्तर कार्यक्रमका लागि एकजना सांसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने प्रधानमन्त्रीको सचिवालय आवश्यक नभएको उनको भनाइ समेत रहेको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गृह मन्त्रालय रक्षा मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय राष्ट्रपति कार्यालय राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पाण्डेले प्रधानमन्त्री दाहालको सचिवालय अस्त व्यस्त रहेको दावी समेत गरेका हुन्। प्रधानमन्त्रीज्यूको सचिवालय अस्त व्यस्त छ, एकजना माननीयले सोधेको प्रश्नको उत्तर पनि आएको रहेनछ, यो त 3 दिन अगाडि प्रश्न गरेको हो नि उनले भनेका छन्। उहाँको सचिवालयले तयार गरिदिनु पर्थ्यो कि पर्दैन थियो उनले प्रश्न गरेका छन्। विघटन गरिदिए हुन्छ त्यस्ता सचिवालय भन्दै उनले यस्तो बताएका हुन्। उम्मीद है कि आप लोगों ने वीडियो देखी हो, आपको पता चला कि किस तरीके से पॉसिबल हो सकता है ग्रेटर नेपाल को वापसी लेने के लिए। एक नेपाली मीडिया का न्यूज था जिसमें मैंने आपके साथ शेयर करना था कि भाई नेपाल ये कह रहा है कि ग्रेटर नेपाल जो है हम वापसी लेने वाले हैं और ग्रेटर नेपाल को लेने के लिए नेपाल के बड़े बड़े पॉलिटिशियन भी साथ देने को तैयार है। अब मैंने आपके साथ एक वीडियो शेयर की थी जिसमें ये बताया था कि ग्रेटर नेपाल के लिए नेपाल के एक और बड़े लीडर पॉलिटिकल लीडर जो है वो प्रचंडा की हुकूमत के यानी गवर्नमेंट का एक बंदा है जिन्होंने एक ग्रेटर नेपाल का मैप लगाया बालन शाह के बाद। जिस तरीके से बालनशाह ने ग्रेटर नेपाल का मैप लगाया उन्होंने भी मैप लगाया और इसी तरीके से आने वाले वक्त में और भी मुख्तलिफ लोग जो है वो ग्रेटर नेपाल का मैप लगाते जाएंगे क्योंकि सबको पता है कि ग्रेटर नेपाल हमारा पार्ट है और हम इसको लेने वाले हैं। अब ग्रेटर नेपाल के आने के साथ जो है नेपाल को जल्द ही तरक्की भी मिल सकती है और जल्द ही नुकसान का भी सामना करना पड़ सकता है। बट हम ग्रेटर नेपाल की न्यूज आपको देते हैं तो यहाँ पे बालनशाह हो गए, केपी ओली शर्मा की पूरी पार्टी हो गई, ये सारे और रावी लामचानी ये सारे बड़े बड़े पॉलिटिशियन जो है वो आने वाले वक्त में ग्रेटर नेपाल का भरपूर इस्तकबाल करेंगे और उसको वापसी लेके आएंगे। जैसे कि प्रचंडा ने अभी कुछ दिनों पहले इंडिया का विजिट किया था और इंडिया के विजिट करने के बाद उन्होंने ये बात की थी कि हमें इंडिया से सपोर्ट चाहिए कि हमारे पोखरण इंटरनेशनल एयरपोर्ट के लिए हमें जगह दी जाए, बट इंडिया ने उधर हाँ कर दी और जैसे ही नेपाल वो वापसी आए तो उन्होंने मना कर दिया। तो ये सबक सिखाना चाहिए नेपाल को इंडिया के साथ कि आप हमारे साथ दोगलापन कर रहे हो। ग्रेटर नेपाल के वक्त में हमें कोई दोगलापन नहीं चाहिए, हमें ग्रेटर नेपाल चाहिए तो चाहिए और हम लेके ही रहेंगे क्योंकि ग्रेटर नेपाल के पार्ट जो है वो इंडिया के कई सिटीज़ में बड़ी बड़ी सिटीज़ हैं और वो जो सिटीज़ है उसकी पॉपुलेशन भी ज़्यादा है, वहाँ से रेवेन्यू भी ज़्यादा जनरेट होता है। तो इन सब के बारे में बात की जाएगी आगे आने वाले वक्त में। तो आज की वीडियो अगर आपको अच्छी लगी है तो वीडियो को करें लाइक शेयर और चैनल को करें सब्सक्राइब।